नमस्कार। आलीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाज बिनको आवाज यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी विशेष प्रस्तुतिका साथ यहाँहरू माझ उपस्थित भइसकेका छौँ। आज हामीले विशेष गरी रोग किरा व्यवस्थापन, मौसमी तथा बेमौसमी तरकारी बालीहरू र विशेष गरी फलफुल बालीहरूको विषयमा आज हामीले छलफल गर्छौँ। आज हामीले चाहिँ स्टुडियोमा चाहिँ डाक्टर केदार बुढाथोकीलाई निम्ता गरिसकेका छौँ र उहाँको उपस्थित भइसकेको छ र वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग यहाँहरूले कुनै पनि जिज्ञासाहरू विशेष गरी मौसमी तथा बेमौसमी तरकारी बालीहरू, त्यसै गरी विभिन्न खालका फलफुल बालीहरू, दलहन बाली, तेलहन बाली लगायतका विषयमा यहाँहरूले कुनै पनि जिज्ञासा अथवा कुनै पनि समस्या आइराखेको छ भने यति बेला हामीलाई यहाँहरूले 015530 222 मा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासाहरू अहिले लाइभ मार्फत नै हामी उठाने गर्दै समाधान खोज्दैछौँ। हुन त नेपालमा लकडाउन पछाडि कृषि क्षेत्रलाई परेको असर, प्रभाव र यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ हामीले विभिन्न सेक्टरका निकायहरूसँग जोडिने प्रयास पनि गरेका थियौँ र आज पनि विशेष गरी यहाँहरूका बजेटसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने यो समयमा राख्न पनि सक्नुहुन्छ। हामीले प्रत्यक्ष रूपमा यहाँहरूका जिज्ञासाहरू टिपोट गर्दै हामी पक्कै पनि यो विषयमा पनि जिज्ञासा छ किसानहरूका भनेर हामीले सम्बन्धित ठाउँमा पुर्याउनको लागि पनि हामी यो पैरवीको काममा पनि कटिबद्ध रहनेछौँ। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ। र अलिकति विशेषतः धानको बिउ राख्ने समय, ब्याड व्यवस्थापनको लागि अथवा बिउको जोखो गर्ने समय, त्यसै गरी मलखात लगायतका चिजहरूको व्यवस्थापन गर्ने समय, जोखो गर्ने समय यति बेला र अहिले बर्खा अलि छिटै लाग्यो कि अथवा चाहिँ बर्खा नै लागिसक्यो कि भन्ने भान चाहिँ विशेष सबै ठाउँमा झरी परिराखेको छ र यसले अहिलेका हाम्रा बालीहरूलाई राम्रो पनि गरेको छ होला, अर्थात् नराम्रो पनि गरेको छ होला कुनै कुनै ठाउँमा कुनै बालीहरूलाई। यो विषयमा पनि हामी छलफल गर्छौँ। यहाँहरूले 015530 मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। हामी भने लाग्दैछौँ हाम्रा अतिथि अर्थात् वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीलाई स्वागत गर्नुतर्फ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते डाक्टर साहब, अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले त आफ्नै फार्ममा रोप्ने, अब हामीले बिउ उत्पादन गर्नु पऱ्यो, पोथी बोट, भाले बोट रोप्ने, त्यसको स्याहार गर्ने, गोड्नु गर्ने, त्यसमा लागिरहेको छ। यहाँले बिरुवा पनि तयार गरेर बेच्नुहुन्छ है? बिरुवा त्यही जातको बिरुवा बेच्छौँ। अहिले एग्रोभेटमा जाने गर्नु भएको छ कि छैन यो समयमा लकडाउनमा? यो म जान सकिनँ। जान सकिनँ। हामी तिनै नकुमै एग्रोभेट बनाउँछौँ टेम्पोरेरीको लागि गाउँमा। त्यहाँ आउनुभयो भने यहाँहरूले दिनुहुन्छ सबै खालका बिरुवाहरू अथवा मल विषादी लगायतका चिजहरू दिनुहुन्छ? त्यो अनि टेक्निकल एडभाइस, प्रविधि सल्लाह पनि दिन्छौँ हामी। डाक्टर साहब, अब अलिकति हामीले विशेष गरी यो कार्यक्रमलाई अलिकति मोडल फरक गरेका थियौँ। हामीले विभिन्न विषयहरूमा जोडी पनि राखेका थियौँ। प्रत्यक्ष हाम्रा आम किसान वर्गले समस्या राख्न पाउनु भएको पनि थिएन। त्यसैले आज हामीले प्रत्यक्ष रूपमा यहाँलाई स्टुडियोमै बोलाएर चाहिँ हाम्रा आम किसान वर्गले समस्या राख्नुहुन्छ भनेर पनि हामीले स्टुडियोबाट नै परामर्श दिने प्रयासहरू पनि यहाँलाई निम्त्याएका छौँ। अब लागौँ विशेष गरी यो खालको अहिलेको झरीले कुन कुन बालीलाई फाइदा पुगेको छ, कुन कुन बालीलाई असर परेको छ? होइन, बेफाइदा भन्दा त फाइदा धेरै छ है। बेफाइदा भन्नु अहिले गहुँ काट्ने, जौ काट्ने, त्यो बाली पाके बाली काट्दा अलिकति कठिन भएको हो। काटेर थुपार्ने ठाउँ नभएको ठाउँमा गाह्रो हुन्छ, कालो गेडा हुनसक्छ। नत्र भने मकै रोप्न पनि ठ्याक्क भयो, भटमास रोप्न ठ्याक्क भयो, तरकारी कुनै पनि बाली रोपेको छ भने गोड्न ठिक हो, मल हाल्न भयो। नरोपेको तरकारी छ रोप्ने बेला भयो, रोप्ने बेला माटो राम्रो भयो, जोत्न खन्न राम्रो भयो, धेरै राम्रो छ। तर अलिअलि नराम्रो त अलिक बेफाइदा पनि छ। तर मैले मूल्याङ्कन गर्दाखेरि राम्रै छ भन्छ। तरकारी खेतीमा गोलीबेडामा खास गरेर जसले प्लास्टिक हाल्न भ्याएको छैन उहाँहरूको गोलीबेडा चाहिँ तपाईँको के छ भने झरी अलिक असर परेको छ, डढो लागेको छ, फेद कुहिएको छ है, त्यो देखेको छ। अलिकति हुरी बतास त्यसै गरी असिनाले कस्तो प्रभाव पार्यो? अनि असिना त्यस्तो सखापै हुने गरेर मेरो नजरले भेटेको चाहिँ ठाउँमा चाहिँ छैन है। असिना परेर चाहिँ मकै पनि राम्रो हुन्छ भन्छन्, त्यो चाहिँ गोलीबेडा राम्रो हुन्छ। तर मुख्य कुरो कि असिना पर्ने बित्तिकै भोलिपल्ट चाहिँ हाम्रो कृषकहरूले के गर्नु पऱ्यो भनेदेखि मैले त्यो बेलामा त मिडिया मैले फोनमा नै भनेको थिएँ, असिना परेको भोलिपल्ट तपाईँले कसैले नसोध्नुहोस्, HB 101 एउटा हालिदिनुहोस्। त्यो HB 101 मा चाहिँ यस्तो किसिमको हार्मोन हुन्छ जुन हार्मोन स्ट्रेस बिरुवालाई स्ट्रेस परेको बेला त्यो रिकभर गरिहाल्छ है। अनि मैले कतिपय ठाउँमा जुनसुकै बालीको लागि पनि हुन्छ, जुनसुकै बाली HB 101 पाएन भने एटोनिक, यो चाहिँ स्ट्रेस हार्मोन हो। बिरुवालाई चाहिँ असिना पर्ने बित्तिकै एकदम स्ट्रेस हुन्छ। त्यो स्ट्रेस भएको बेला चाहिँ तपाईँ यो हालिदियो भने 7 दिन बिरुवा जस्ता तस्तो भेट्छ। बिरुवा फेदमै असिना हान्दैछ भने केही लाग्दैन। त्यो हाँगा बिङ्गा पात मुन्टा माटि भाँदिएको छ भने त्यो HB 101 हालिदिनुहोस्, एकचोटि कपर र एन्टिबायोटिक हाल्नु भने 7 दिनमा तपाईँले त्यो गोल्डन जस्ता तस्तै मैले आफ्नो आँखाले प्रष्ट मेरो फार्ममा देखाएको छु हुन्छ।
त्यसमा असिनै परि आउने असिनै परि विद्यार्थी वर्ष हुन्छ कृषक साथीहरू तपाईँहरूले चाहिँ एचबी 101 चाहिँ किन्न नभुल्नुहोस्, घरमै 10-8 राख्नुहोस्। त्यो महँगो पनि छैन, 400 पर्छ। एउटा सानो चाहिँ ट्युबको, त्यसको चाहिँ 2-3 पम्प पुग्छ है। महँगो पनि छैन, राम्रो पनि छ। त्यस कारण त्यो असिना धेरै नोक्सान गरे मैले पाएको छैन है। हजुर, हामीले यहाँहरूलाई आग्रह गरेका छौँ, यहाँहरूका पनि समस्या अथवा जिज्ञासा छन्, कुनै पनि बालीहरूमा रोग किरा व्यवस्थापनका कुराहरू अर्थात् अन्य कुराहरू हुन सक्छन्, कुनै पनि समस्या हुन सक्छन्, टेक्निकल कुराहरू पनि हुन सक्छन्। हामीले यति बेला मौसमी तथा बेमौसमी तरकारी बालीहरूको विषयमा पनि हामी कुराकानी गर्दैछौँ। विभिन्न लहरे बालीहरूको कुराहरू पनि हामी पक्कै पनि गर्छौँ। विभिन्न फलफुल लगायतका बालीहरूको पनि हामी पक्कै पनि कुराकानी गर्छौँ र विशेष गरी दलहन बाली, तेलहन बालीका विषयमा पनि हामी छलफल पक्कै पनि गर्छौँ। यहाँहरूका समस्या जिज्ञासा छन् भने यति बेला हामीलाई 015530 222 015530 मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। हामीसँग रहनुभएका अतिथि अर्थात् वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीसँग सिधा प्रश्न गर्न यहाँहरूले पाउनुहुन्छ। यहाँहरूका समस्या जिज्ञासाहरू हामी लाइभ मार्फत नै तत्कालै उठान गर्दै समाधान पनि खोजिराखेका छौँ। डाक्टर साहब, अब लागौँ, यो बेलाको समय धेरै किसानहरूलाई असर परिरहेको छ नेपालमा। कोभिड-19 त्यसै गरी लकडाउनको कारणले परेको असर प्रभाव, एकातिर त्रास पनि भइराखेको छ, अर्कोतिर काम पनि गरिराख्नुपर्ने बाध्यता पनि छ। यद्यपि बजारका कुराहरू चाहिँ केही मात्रामा सुल्झेका पनि छन्, सबै ठाउँहरूबाट मिलाइएका पनि छन्। यद्यपि असर अलिअलि पर्ने कुरा त स्वाभाविक पनि रूपमा लिनुपर्छ। यद्यपि यो समयमा अब कुन कुन बालीको सिजन हुँदैछ? होइन, यति बेला यो एकदम गोल्डन मन्थ्स, गोल्डन डेज हो कृषकको लागि। डाक्टर साहब, मैले यहाँलाई रोकेँ, हामी टेलिफोनतिर लागौँ, धेरै नकुराम जस्तो लाग्यो उहाँलाई। हजुर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म भोजराज नेपाने हो, भक्तपुरबाट। भोजराजी, आराम हुनुहुन्छ? आरामै छु। ठिक छ, आज डाक्टर साहबसँग कुराकानी गर्न प्रत्यक्ष पाउनुहुन्छ। ठिक छ, आज हामीले डाक्टर साहबलाई नै स्टुडियोमा निम्त्याएका छौँ। हुन्छ, डाक्टर साहबसँग कुराकानी गर्नु, सिधा कुराकानी गर्नुहोस्। भन्नुहोस् नेपालजी, के खबर छ? के समस्या पर्यो भन्नुहोस् त। नमस्कार धेरै भयो, अब यो कामको अलिक बिजी छु। समस्या त मलाई त्यस्तो छैन अहिले। समस्या प्लास्टिकको समस्या छ डाक्टर साहब। अब प्लास्टिक नै अहिले कहीँ पनि पाइँदो रहेछ। मलाई अहिले 200-300 मिटर जति प्लास्टिक चाहिने, किनाले अलिकति बिगारेको थियो। प्लास्टिक हालेको छैन डाक्टर साहब। अब गोलमेडा अलिकति राम्रै छन् अहिलेसम्म। अब पानी झरिलायो, प्लास्टिक हाल्नु पऱ्यो अलिकति भनेर अब सुन्नु आज भाटा साटा तिरी त्यो अलिकति छेउछेउका भाटा मर्मत गरेको थिएन। अहिले लकडाउनले गर्दा चैता गरिदियो भनेको थिएन। अनि यस्तै छ डाक्टर साहब। खै अब डाक्टर साहबलाई ल्याउने भने नि अब लकडाउन बिरामी हुन्छ अरे भन्ने थाहा पाएको थिएँ अस्ति न। सन्चेन मलाई अस्ति त हो। अनि अब तपाईँलाई प्लास्टिकको कुरो जहाँसम्म कुरा छ नि, म भोलि बुझिदिन्छु है। प्लास्टिक सुब्बासँग बुझ्छु। हामीले मेरो नि एक दुईवटा हाल्नु छ, मेरो हाल्यो भने तपाईँको ल्याउँला। अथवा माउन्ट एभरेस्टमा कालीबाट पनि कन्ट्याक्ट गर्छ, उहाँसँग हुनसक्छ एक्स्ट्रा है। अहिले प्लास्टिकको सर्टेज छ अहिले है। त्यस कारण तपाईँहरू त पुरानो साथी भएको हुनाले हामीले चाहिँ सकभर सहयोग गर्छौँ हामी है। ल, गोलबेडामा त्यो मुन्टा काछाको चाहिँ हुने रोग आइरहेको छ, त्यो हेर्नुहोस् है तपाईँ। त्यो होइन हेरिरहेको छु। आज पनि अब अलिकति जरुवाको हालिरहेको छु मैले। उहीँबाट गएर ल्याएको थिएँ, म पसलमा गएको थिएँ। ठिक छ, उहीँबाट ल्याएर आज हालेको। हाल्ने बित्तिकै 1 घन्टा पानी परिगयो डाक्टर साहब। स्टिकर मिसायो के चिन्ता छैन। ल भयो, धन्यवाद। हुन्छ भोजराजी, अहिले यहाँलाई बिदा गर्छौँ। हजुर, हामीसँग भोजराज नेउपाने हुनुहुन्थ्यो। हामी उहाँलाई परामर्शतिर बिदा गरिसकेका छौँ। यहाँहरू पनि आउन सक्नुहुन्छ, यसै गरी समस्या जिज्ञासा राख्न सक्नुहुन्छ। 015530 222 015530 222 मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। भने हामीले विशेषतः आज ओभरअल रूपमा चाहिँ समस्या हुन सक्ने समस्याहरू जस्तो रोग किरा व्यवस्थापन, कुन कुन बालीहरूको लागि के गर्नुपर्छ, सावधानीका कुराहरू, हामीले यति बेला के कुराहरू जान्नुपर्छ भन्ने कुराहरूमा पनि हामी केन्द्रित हुँदै छलफल गरिरहेका छौँ। यहाँहरू कार्यक्रम अवधिभर सुनेर साथ दिनुभयो भने पनि धेरै जानकारीहरू यहाँहरूलाई प्राप्त हुन्छ। डाक्टर साहब, जस्तो अब यो टनेलको लागि, गोलभेडाको लागि पनि सिजन हो है? अहिलेको सिजन भने पनि गोल्डन डेज, गोल्डन मन्थ हो। यति बेला बिउ राख्ने बेला भएको छ, रोपिसकेको छ कसैले, रोप्ने बेला पनि भएको छ। र अहिलेदेखि लिएर असारको 15सम्म गोलभेडा, भ्यान्टा, खुर्सानी, खास मध्य पहाड भनेको मैले, मध्य पहाडमा खुर्सानी, भिडे खुर्सानी, माछे खुर्सानी, रायो, धनियाँ है, यिनीहरू एकदम चाहिँ बजार राम्रो क्यास क्रप हुन् है। त्यस कारण यति बेला कृषकले चाहिँ तपाईँको चाहिँ अल्छी नगरिकन है, गोलभेडाको बिउ राख्ने बेला भएको छ, बिरुवा रोप्ने बेला पनि भएको छ, रोपेको छ भनेदेखि फल्ने बेला टिप्ने बेला नै भइसकेको छ। त्यस कारण गोलभेडा, क्याप्सिकम, काँक्रो है, धनियाँ, हरियो धनियाँ, रायोको सागको लागि चाहिँ बेला चाहिँ क्यासको रूपमा कृषकले रोप्न सक्नुहुन्छ र पैसा राम्रोसँग हुन्छ पनि।
हजुर, हामीले यहाँहरूलाई आग्रह गरेका छौँ यहाँहरूका समस्या जिज्ञासाहरू छन् भने यति बेला हामीलाई फेसबुक पेजबाट पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। हाम्रो अफिसियल फेसबुक पेजबाट पनि यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। यति बेला हामीले 015530 222 यो माध्यम यहाँहरूलाई दिएका छौँ। यो नम्बरमा चाहिँ टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासा पनि हामी उठान गर्दैछौँ र हामीले ओभरअल रूपमा आउन सक्ने यो समयमा आउन सक्ने समस्या जिज्ञासाहरूको विषयमा हामीले छलफल गरेका छौँ। यहाँहरूलाई केही सावधानी केही मात्रामा यहाँहरूलाई जागरुक बनाउने पनि हाम्रो प्रयास अगाडि बढेको छ। डाक्टर साहब, अब यो गोलभेडाको कुरा गर्नुभयो, जस्तो लहरे बालीहरूलाई पनि जस्तो हामी बेमौसमी रूपमा चाहिँ हामीले गरिराखेका मकैभित्र रोपेर अथवा चाहिँ अन्य तवरले लहरे बाली रोप्ने समय आइराखेको पनि छ। यो मौसमी हिसाबले त हामीले रोपिराखिन्थ्यो, बेमौसमी तरिकाले रोप्दा के फरक छ अथवा चाहिँ टनेलभित्रै गर्नुपर्ने हो बेमौसमी रूपमा गर्दा अथवा के छ, यो विषयमा पनि बताइदिनुहोस्। बेमौसमी चाहिँ जस्तो रायो भयो टनलभित्र गर्नु भने राम्रो पैसा आउँछ, बाहिर गर्नु भने पानीले नोक्सान गर्छ। पानीले नोक्सान गरेपछि त्यो कलकलाउँदो रायो हुँदैन, कलकलाउँदो धन्य होइन, पानीले बिगार्छ। टनलभित्र गर्नु धेरै राम्रो। गोलभेडा भयो, धनियाँ भयो, रायो भयो, ब्रोकौली भयो, यो टनलभित्र गर्न सके धेरै राम्रो। अझ काँक्रो पनि भित्र राम्रो। अहिले काँक्रो चाहिँ भित्र टनल भ्यायो भने बाहिर गरे पनि हुन्छ है। मकै बारीभित्र गर्ने तर पनि छ। जस्तो चाहिँ फर्मितिर भयो, ललितपुरको दक्षिणी भेगमा, काठमाडौँको दक्षिणी भेगमा त मकैभित्र बारीभित्र काँक्रो पनि चलाउँछ, सिमी रोप्ने चलाउँछ है, बोडी रोप्ने चलाउँछ। त्यो पनि नगदे बाली नै हो। तर कि मकै बारीसँग रोप्दाखेरि रोग किरा कम लाग्छ तर उत्पादन कम हुन्छ, किनभनेदेखि मकै बारीले सारा खानेकुरा खान्छ। त्यस कारण हामीले के छ, अब अहिलेको सिजनमा कृषकले यस्तो किसिमको योजना बनाउनु पऱ्यो। अब रोपेको बिउ राखेको गोलभेडा त्यहाँदेखि चाहिँ साउनदेखि भदौदेखि निस्किन्छ। माघदेखि फागुन रोपेको गोलभेडा अब धमाधम पाक्न थाल्यो, अब टिप्न थाल्यो। अब बजारको समस्या चाहिँ त्यति समस्या देखिँदैन, किन सरकारले पनि गोरु तरकारी ओसार पसार गर्न स्वीकृति दिएको छ, गाडी चलाउनु दिएको छ। त्यस कारण बजारको समस्या त त्यति समस्या म मान्दिनँ र कृषकले पनि तपाईँको समस्या छ भन्ने नबुझे हुन्छ। तपाईँले टमाटर फलाउनुहोस्, तपाईँले तरकारी फलाउनुहोस्, बजार ल्याउन सक्नुहुन्छ। बजार ल्याउन लागि चाहिँ गाडीको सुविधा सरकारले व्यवस्था गरेको छ, सरकारले स्वीकृति दिएको छ, त्यसमा समस्या छैन होइन। त्यस्तै गरेर अब अहिले चाहिँ तपाईँ गोलभेडा रोप्नु भएको छ गोलभेडा रोप्नुहोस्, काँक्रो रोप्नु भएको छ काँक्रो रोप्नुहोस्। ब्रोकौली बिउ चाहिँ अहिलेदेखि सान्टारा भन्ने जात छ, अहिलेदेखि बिउ राख्नुहोस्। यो वैशाखमा बिउ राख्नुहोस्, जेठमा रोप्नुहोस्, जेठमा बिउ राख्नुहोस्, असार रोप्नुहोस्, साउनसम्म ब्रोकौली रोप्नुहोस्। तपाईँले भनेको भाउ ब्रोकौली पाउनुहुन्छ। तर बाहिर चाहिँ नरोप्नुहोस्, भित्र रोप्नुहोस्। यो टनल नै हुनु पर्छ। टनलभित्र त्यो टनलभित्र धेरै राम्रो हुन्छ है। ब्रोकौली पनि त अति फाइदा हुन्छ, धनियाँ पनि अति फाइदा हुन्छ, रायोको साग पनि अति फाइदा हुन्छ, गोलभेडा पनि राम्रै फाइदा हुन्छ है। त्यसदेखि बाहेक अहिले नयाँ एउटा बाली आएको छ टाटे सिमी भन्ने, त्यो चाहिँ कात्तिक मुसीमा फल्छ है। टाटे सिमी पनि आफ्नो जग्गा छ, कहाँ खाली जग्गा छ भने त्यहाँ पनि टाटे सिमी लगाइदिनुहोस्। तपाईँ जसरी हुन्छ तपाईँको खेतबाट बढी आम्दानी दिनु पऱ्यो। बाँझो जग्गा एउटा नछोड्नुहोस्, बाँझो जग्गा 1 स्क्वायर फिट भने त्यहाँ रायो साग छरिदिनुहोस्। अलिकति जग्गा चाहिँ तपाईँको चाहिँ अब अहिले रायोको साग छरिने हुन्छ, धनियाँ छरिने हुन्छ, तोरीको साग छरिने हुन्छ, साकिचा छरिने हुन्छ, फ्याँचे छरिने हुन्छ। जे छरे पनि तपाईँको चाहिँ त्यो सागको रूपमा जान्छ र त्यो फाइदा हुन्छ है। त्यस कारण केही चाहिँ तपाईँहरूलाई शङ्का लाग्छ, बिउको समस्या छ अथवा रोप्ने प्रविधि थाहा छैन भनेदेखि हामीलाई कन्ट्याक्ट गर्नुहोस्, कृषि टिममा कन्ट्याक्ट गर्नुहोस् है। उहाँ मात्र मलाई कन्ट्याक्ट हुन्छ, तपाईँलाई मैले जानेको कुरा सिकाउँछु। डाक्टर साहब, अब बेमौसमी तरकारी लगायतका बालीहरूलाई त्यति धेरै मेहनत चाहिँ गर्नु पर्दैन। यद्यपि यो समयमा आफ्नो भइराखेको मकै लगायतका विभिन्न बालीहरूभित्र चाहिँ अन्तर्बालीको रूपमा पनि गर्न सकिने कुरा भयो, यतातिरको फाइदा पनि लिन सकिने भयो। त्यसै गरी व्यावसायिक रूपमा गर्दा चाहिँ बेमौसमी तरकारीहरू लगायतका चिजहरू लगाउँदा चाहिँ यतातिर दोहोरो फाइदा हुने भयो। होइन, मैले के देखेँ भने अहिले चाहिँ मैले चाहिँ यो चाहिँ ठाउँ ठाउँमा यो लोकल यो हाम्रो प्रदर्शनमा तिनमा घुमिरहेको छु है। मैले के पाएको छु भने कृषकहरूले चाहिँ सुरुको योजना बनाउनुहुन्छ पैसा कमाउँछ भनेर, लगानी गर्नुहुन्छ पैसा कमाउँछ, तर उहाँको सुपरभिजन कहिले कमी भएको हुन्छ। एउटा कुनै बोर्डमा एउटा भाइरस देख्यो भने नि त्यो ओखरेर फालिदिनुहोस्, त्यसलाई माया नगर्नुहोस्। त्यो भाइरसलाई झन् त्यो टिभी लागेको बोर्डलाई झन् क्यान्सर लागेको बोर्डलाई ओखरेर फाल्नु राम्रो, त्यसबाट अन्त नसरोस् है। तर उहाँहरू जब सखा भयो मेरो तपाईँ कति बिग्रियो भने सोचेर फोन गर्नुहुन्छ, कति बिग्रियो भनेको मेरो आधीभन्दा बढी, आधीभन्दा बढी बिग्रिएपछि मलाई किन फोन गर्ने? उहाँले त रोप्नुभन्दा अगाडि मलाई कन्ट्याक्ट गर्न सक्नुपर्छ। अथवा रोपिसकेपछि रोग लाग्नुभन्दा अगाडि कन्ट्याक्ट गर्ने, 1-2वटा बोटमा रोग लाग्ने कन्ट्याक्ट गर्ने। अब सखा भइ भयो मेरो टन्नेमा त 5 टन 5 बोट रुपियाँ हजुर मेरो सिद्धै खत्तम भयो किन कन्ट्याक्ट गर्ने? म त कृष्ण भगवान होइन। डाक्टर साहब, अब अर्को प्रसङ्ग मैले सँगै बिचमा जोड्न चाहन्छु। जस्तो यहाँले भनिराख्नु भएको छ हामी अगाडि नै सावधानी भइयो भने चाहिँ पक्कै पनि फाइदा हुन्छ, फाइदा लिन सकिन्छ। एउटा बाटो जस्तो यहाँले बिउ उपचारको कुरा पटक पटक भनि पनि राख्नु भएको छ। यद्यपि केही किसानहरूलाई थाहा छ, व्यावसायिक रूपमा गर्नेहरूलाई पनि सबैले थाहा नहोला। यद्यपि
आम किसान वर्गलाई थाहा नहुन सक्छ बिउ पनि उपचार गर्नु पर्ला अथवा चाहिँ कसरी उपचार गर्ने यो प्रक्रियाको विषयमा पनि बताइदिनुहोस्। होइन मैले एउटा कुरा के हो भने बिउ उपचार गर्दाखेरि किसानलाई चाहिँ के छ भने बिउ उपचार गऱ्यो भने तपाईँको चाहिँ धेरै रोग यति एउटा रोग भनेर भन्न सक्दिनँ सिड बर्न डिजिज चाहिँ बिउबाट आउने रोग चाहिँ जम्मै निको हुन्छ है। बिउ उपचार गर्नु तपाईँले केही पनि गाह्रो छैन। बिउको पाकेर खोल्नुहोस् त्यसलाई घाममा 1 घन्टा सुकाउनुहोस् 1 घन्टा सुकाएपछि 1 चिम्टी चाहिँ तपाईँको चाहिँ बेबिस्टिन पनि हुन्छ ट्राइकोडर्मा पनि हुन्छ सेरोमोना पनि हुन्छ मोलमाल गर्नुहोस् बिउ छरिदिनुहोस्। त्यति बिउ उपचार गऱ्यो भने तपाईँको उम्रमा धेरै उम्रिन्छ उम्रेपछि कुहिन्न बिउ बिरुवा बढेपछि सर्दैन फेरि खेतमा पनि त्यही औषध बिसाइ चाहिँ अथवा चाहिँ ट्राइकोडर्मा सेरोमोना हाल्नुहोस्। अब मैले देखेको अहिलेको समय चाहिँ प्रिभेन्टिभ रूपमा जानुपर्छ। अब अहिले काठमाडौँ भ्यालीमा हेऱ्यो भने जहाँ पनि बोट पात बटारेको छ लिफ कभर भइरहेछ है। त्यो विभिन्न कारणबाट हुन्छ। मल हाल्दाखेरि चाहिँ साथै मल हाल्दै माटोमा मिलाएन त्यो मल जरा पुग्यो पात बटारिहाल्यो भाइरसले पनि बटारिन्छ टुटाले पनि बटारिन्छ व्हाइट फ्याटो पनि बटारिन्छ होइन। जसले प्रिभेन्टिभ रूपमा चाहिँ गर्नुपर्छ उहाँको चाहिँ हुने हुन्छ। अरू कुरा फेदमा कालो छ गोलुनामा होइन फेदमा कालो भने तपाईँको चाहिँ के छ भने त्यसमा चाहिँ तपाईँको एउटा जी सुरक्षा भनिन्छ त्यो जल्दिनुहोस् कभर जल्दिनुहोस् है। त्यस कारण तपाईँले एकदम आफू सिरियस भएर बोटलाई कमसेकम दिनमा एकचोटि प्रत्येक बोटलाई हेर्नुहोस् देखेको रोग छ भने त्यसको सिम्टममा हेर्नुहोस् कालो छ कि खैरो छ कि पातमा रोग छ माथि टुप्पा पार्छ कि मध्य पार्छ कि तलको पार्छ कि डाँठमा रोग छ तलको डाँठ छ कि मध्य डाँठ छ कि माथिको डाँठ छ कि त्यो सबै चाहिँ तपाईँको चाहिँ त्यो इन्फर्मेसनहरू दिनु हो भने अनि मलाई चाहिँ त्यो चाहिँ बोटलाई चाहिँ हेरे जस्तो भएर चाहिँ यो यो हाल्नु भन्छु। तपाईँले अहिले के गर्नु भनेदेखि यो पानी परेको छ होस् त गर्नु पऱ्यो। यो पानी परेको बेलामा चाहिँ के छ भने डडुवा रोग भने पानीबाट सर्ने हो। पानीको छिटो एउटा बोटो एउटा पातमा काहीँ छ डडो छ भने त्यो छिटो जहाँसम्म पुग्न सक्यो त्यो चाहिँ डडो लाग्यो। त्यसमा भोलिको दिनमै तपाईँले जी सुरक्षा भन्ने एउटा केमिकल छ राम्रोसँग त्यो एकचोटि सर हालिदिइहाल्नुहोस्। फेरि म दोहोऱ्याउँछु जी सुरक्षा है। जी सुरक्षा 2 ग्राम 1 लिटर पानीका दरले मिसाएर भोलि आज दिनभरि पानी परेछ होइन। अब हिजो पनि पऱ्यो अस्ति पनि आज पनि पऱ्यो होइन। अनि अहिलेको तापक्रम डडो आउन एकदम राम्रो तापक्रम 10 देखि 24 डिग्री 25 डिग्री हो तापक्रम 10 देखि 24 25 डिग्री र ह्युमिडिटी तपाईँको चाहिँ लगभग 70-80 त्यसपछि आएर चाहिँ पानीपछि ह्युमिडिटी हाई भयो त्यो भने डडो लाग्ने सम्भव हुन्छ। डडो लेट ब्लाइट पछौटे डडो लाग्ने सम्भव हुन्छ धेरै सम्भव हुन्छ। त्यस कारण तपाईँले प्रिभेन्टिभ रूप हुनुहोस्। त्यो 1 पाकेट 100 ग्राम जी सुरक्षा तपाईँले प्रयोग गर्नु भने तपाईँको लगभग 1-2 रुपियाँ पुग्छ हैन। जस्तो बिउ उपचार चाहिँ अग्रिम गर्नु पर्यो यसले चाहिँ धेरै रोगहरूबाट बचाउँछ यहाँको आग्रह यो पनि त्यो मात्रै हैन। तपाईले चाहिँ बिउ उपचार त गर्नुभयो तर मल हाल्दाखेरि मल र माटो मिसाउनु पर्यो। र एउटा कुरा मैले चाहिँ पहिले पनि यहाँलाई मैले बिन्ती चढाएको थिएँ के भनेदेखि त्यो बिरुवा रोप्ने खाडलमा कमसेकम यो चाहिँ ट्राइकोडर्मा र सेरोमोना हालिदिनुहोस् भनेको थिएँ मैले। त्यो हाल्ने कृषक कहीँ डगै खाएको छैन। मेरो आफ्नै फार्म पनि तपाईँले हेर्नु नि मैले हाल्छु है आफै बसेर हाल्छु मलाई अरू काममा बसेँ म। तर टेक्निकल कुरा चाहिँ यो चाहिँ तपाईँको मल हाल्ने बेला बिसारी हाल्ने बेला अर्ग्यानिक होइन म आफै भन्छु यस्तो राम्रो छ कि मैले जुन कृषक चाहिँ यो हाल्न लगाएँ त्यो एकदम राम्रो छ है। हामी कार्यक्रम हेलो किसानमा रहेका छौँ कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी एकैसाथ लाइभमा त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज युट्युब पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमा प्रसारित भइरहेका छौँ। हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। हामी उहाँसँग छलफल गरिरहेका छौँ। यहाँका समस्या जिज्ञासाहरू पनि हामी उठान गर्दै समाधान खोजिरहेका छौँ लाइभ मार्फत नै। र यहाँहरू टेलिफोन गर्दै गर्नुहोला। हामीले विशेष गरी हामीले हिजो अस्तिका श्रृङ्खलामा पनि नेपालको अहिलेको कृषि क्षेत्रको बजेट कस्तो आउनुपर्छ र कृषि र किसान हितको लागि बजेट आउनको लागि विभिन्न सावधानीका कुराहरू विभिन्न सुझावहरू विभिन्न सङ्घ संस्थाहरूले पनि गरिराखेका छन्। यसै क्रममा हामीले खाद्यका लागि कृषि अभियानले पनि एउटा सुझाव दिएको छ। सुझाव स्वरूप एउटा हामीले रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सँगसँगै हामी छोटो विश्राममा जान्छौँ। विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ। हामीसँगै रहनुहोला। खाद्यका लागि कृषि अभियानले प्रधानमन्त्री केपी शर्मा ओली कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुषाल समक्ष तत्कालको खाना र भविष्यको कृषि सपार्नको लागि ध्यानाकर्षण यसरी गराएको छ। यस विषयमा हामीले मिति 2077 साल वैशाख 5 गते यहाँको ध्यानाकर्षणको लागि अनुरोध गरेको बेहोरा अवगत नै छ। बन्दाबन्दीले आम जनसमुदायको तत्काल खानेकुराको उपलब्धतामा पर्ने प्रभाव र भविष्यको लागि खानेकुराको सङ्कट टार्न सरकारले लिनुपर्ने बाटो पहिल्याउन छलफल र विचार विमर्शमा पर्याप्त ध्यान पुगेन कि भन्ने लागेकाले हामीले यो सन्दर्भलाई पुनः स्मरण गराउँदै यी सुझाव प्रस्तुत गर्ने दृष्टता गरेका छौँ।
कोभिड-19 को विश्वव्यापी विस्तार र यसले सबै तहका मानव समुदायमा सिर्जना गरेको महामारीको भए तत्काल खानेकुरा र अन्य दैनिकीमा देखिएका समस्याहरू निकै त्रासदीपूर्ण रहेका छन्। हामीले अहिले सम्भावित मानव सङ्कटको सङ्घारमा छौँ। यस्ता विपत्तिको सबैभन्दा महत्त्वपूर्ण सुरक्षा कवच भनेको खानेकुरा नै हो। अहिले हामीसँग खाद्य सामग्रीको पर्याप्त मौजात छैन र विवरण र पहुँचमा पनि समस्या छ। आयातित खाद्यान्नको समेत अभाव बढ्न थालेसँगै महँगी फात्तै बढेको छ। मौसमी र छोटो उत्पादन चक्र भएका खाद्य वस्तुमा स्थानीय बजार र वितरण प्रणाली प्रभावकारी नहुँदा तत्काल विदेशमा श्रम गर्न गएको ठूलो समूहले विदेशमा काम र दाम मात्र गुमाएको छैन, देशमा श्रमको आपूर्तिसँगै मामको माग पनि बढाउनेछ। भारत लगायत देशले केही समय खाद्यान्न निर्यातमा प्रतिबन्ध लगाउने सम्भावना बोकेको ख्याल गर्दै खानेकुराको स्थानीय तहमै जोहो गर्न आवश्यक छ। मौजातको विवरण प्रभावकारी बनाउन र निकट भविष्यका लागि खाद्यान्नको उपलब्धता कायम गर्न संक्रमणकालीन र दीर्घकालीन रणनीतिहरू आवश्यक भएका छन्। यस बारेमा यहाँ र यहाँका सहयोगी अनभिज्ञ हुनुहुन्छ। संविधानको व्यवस्था अनुसार आगामी जेठ 15 गते आगामी आर्थिक वर्षका नीति कार्यक्रम र बजेट ल्याउनु पर्ने हुन्छ। सम्बन्धित सरकारी निकायका कर्मचारी र यसका जिम्मेवार अधिकारीहरू सदाझै यसको तयारीमा जुटेका पनि छन्। समय छँदै आवश्यक बहस र विश्लेषण गरी आगामी वर्षका लागि उपयुक्त नीति कार्यक्रम र त्यस अनुसार खर्चको व्यवस्था गर्न आवश्यक भएको छ। यस सन्दर्भमा किसानका प्रतिनिधि र यसमा सरोकार राख्ने नागरिकका दृष्टिले कृषिका क्षेत्रमा सरकारले तत्काल चाल्नु पर्ने कदम समेत बुझाएका छौं। आगामी वर्षको कृषि नीति कार्यक्रम तथा बजेटले लिनुपर्ने मूल दिशा, यी सुझावहरू कोभिड-19 को नयाँ सन्दर्भ र सरकारले प्रस्तुत गर्ने वार्षिक कार्यक्रममा स्थानीय तहमा खाद्य उत्पादन, आम जनसमुदायसम्म खानाको पहुँच र यसका लागि गरिनुपर्ने तद अनुरूपका नीतिगत प्रावधानहरूको व्यवस्था गर्न केन्द्रित हुनुपर्ने देखिन्छ। खाद्य उत्पादनका लागि तत्कालिक प्रस्ताव, किसान परिवारलाई तत्कालै उपलब्ध हुने गरी नगद प्रवाह गर्ने व्यवस्था मिलाउने। यस्तो नगद उपलब्ध गराउँदा कमसे कम नेपालले ठूलो परिमाणमा बिना रोकटोक कृषि उपज आयात गर्ने मुलुक भारतले प्रति किसान परिवार उपलब्ध गराएको नगद अनुदान बराबरी वा सोभन्दा बढी रकम उपलब्ध गराउन आवश्यक छ। तर यस्तो रकम अरू रोजगार नभएका र आफैले श्रम गर्ने किसानलाई मात्र दिने व्यवस्था मिलाउने। यो खाद्य संकट सम्बोधन गर्दै कृषि क्षेत्रबाट रोजगारी र आमदानी बढाउने असल अभ्यासको सुरुवात गर्ने। तत्काल सरकारले अरू वस्तुगत सहयोगको चाँजो बाँझो गर्न नभ्याउने भएकाले पनि यसो गर्नु महत्त्वपूर्ण हुन्छ। किसानले आफ्ना सुविधा अनुसार आवश्यक इन्तजाम गर्न सक्छन्। यसका लागि स्वास्थ्य बीमा अनिवार्य गर्न सकिन्छ। श्रमिक किसानलाई तत्कालका लागि पर्याप्त खानेकुराको बन्दोबस्त मिलाउने। तर यस्तो खाद्य सामग्री स्थानीय तह मार्फत वास्तविक किसान परिवार पहिचान गरी उपलब्ध गराउने कुरा निश्चित गरिनुपर्छ। यस्ता श्रमिक किसानहरू जसले जमिन पाएमा आफै खेतीपाती गर्न आँट गर्छन्, उनीहरूलाई खेतीपातीका लागि आवश्यक सेवा र सामग्रीहरूमा पहुँच सहज बनाउनुका साथै उपयुक्त वातावरण यथाशीघ्र उपलब्ध गराउने। यो कामको जिम्मेवारी स्थानीय तहले लिने र ओडा तहमा उपयुक्त संयन्त्र बनाउने। नगर तथा नगर उन्मुख बस्तीहरूमा कौशी या करेसाबारीका लागि चाहिने उत्पादनसँग सम्बन्धित सामग्रीहरू सहज रूपमा उपलब्ध गराउने व्यवस्था मिलाउन नगरपालिका र ओडा तह र कृषि तथा पशु सेवा विकास केन्द्र बीच सहकारी गर्ने। यसमा संघीय सरकारले एकमुष्ट अनुदान उपलब्ध गराउने, नगरपालिकाको स्रोत र साधन उपलब्ध गराउने, सेवा केन्द्रको सट्टा कृषि शाखाहरूले सहजीकरण गर्ने समन्वय ढाँचा बनाउने। यी सबै गर्न स्थानीय सरकारले किसानको वर्गीकरण गरून्, पहिचान सहितको परिचय पत्र दिने व्यवस्था मिलाउने। आम जनसमुदायसम्म खानाको पहुँच बढाउन तात्कालिक प्रस्ताव, शहरी श्रमिकलाई रोजगारदाता मार्फत नगद साझेदारी गर्ने, अनौपचारिक क्षेत्रका श्रमिक र ठाउँ ठाउँमा स्थानीय सरकारको सुपरिवेक्षणमा स्वयंसेवी संस्था मार्फत भण्डाराहरू सञ्चालन गर्ने बन्दोबस्त मिलाउने। यस्ता काममा सरकारी संयन्त्र प्रभावकारी हुन सक्दैन। फलफूल र तरकारीको नर्सरी समेतका लागि बिउ, मल, औजारमा अनुदान दिने। यस्तो अनुदान दिँदा किसानका प्रतिनिधि संलग्न कृषि तथा पशु विकास सेवा केन्द्र मार्फत उपलब्ध गराउने व्यवस्था गर्ने। नीतिगत प्रस्तावहरू, तात्कालिक सबै स्थानीय सरकारले आफ्नो खानेकुरा र खेतीपातीको अवस्था चित्रण हुने अभिलेख जारी गर्न सहजीकरण गर्ने, साथै प्रदेशलाई समेत यसो गर्न उपयुक्त हुने कुरा सुझाउने। रसायन र विषादीका बलमा बढी उत्पादन गर्ने होडमा माटो, प्रकृति र मानिस सबैको स्वास्थ्य समेत ख्याल गर्दै दिगो खेतीपाती प्रणाली अपनाउने। यस्तो गर्दा भविष्यका लागि खानेकुराको उत्पादन घट्न नदिन र किसानको लागत समेत बढ्न दिनु हुँदैन। सँगै अहिलेको खाद्य प्रणाली माटोमा भएको जैविक तत्व र पोषणको ह्रास र रसायनको दुष्परिणाम समेत घटाउँदै लैजान परिवारका तहमा वस्तुभाउ उत्पादनका लागि पशुपालन र प्राकृतिक स्रोतमा आधारित जैविक कृषि पद्धतिलाई प्रवर्धन गर्ने। यसले साना र सीमान्तकृत परिवारको
तात्कालिक नगदको आवश्यकता समेत हेगेको कुरा पनि बिर्सिनु हुँदैन। खेतीयोग्य तर प्रयोगमा नआएका निजी तथा सार्वजनिक जमिनहरूलाई उत्पादन गर्न प्रोत्साहन गर्ने नीति अवलम्बन गर्ने, विदेशबाट फर्केका र शहरबाट गाउँ पुगेका युवा र वर्षौंदेखि यसबाट वञ्चित समुदायलाई यस्तो जमिन उपलब्ध गराउने, बाँझो जमिनको उपयोगको सान्दर्भिकता ख्याल गर्दै खेतीयोग्य बाँझो जमिनको उपयोग बढाउने, यस्तो कार्य गर्ने प्रोत्साहन प्याकेज दिने बन्दोबस्त मिलाउने, शहरी क्षेत्रमा रहेका खाली जमिन कौशी र करेसाबारीमा तरकारी खेती गर्न र नगर उन्मुख काँड क्षेत्रमा खाद्य उत्पादनमा प्रोत्साहन गर्न पालिकाहरू मार्फत कृषि तथा पशु विकास सेवा केन्द्रको सट्टा कृषि शाखाको समन्वयमा बिउ र अन्य दिगो खेतीपातीका उपयुक्त सरल प्रविधि सामग्री, रैथाने बिउ र जैविक मल उपलब्ध गराउने, यस्ता बिउ तथा कृषि उत्पादन सामग्री सहज रूपमा उपलब्ध गराउन, यसका साना विक्रेतालाई प्रोत्साहन प्याकेजको बन्दोबस्त गर्न स्थानीय तहलाई आवश्यक साझेदारी रकम उपलब्ध गराउने, साना व्यवसायिक किसानलाई वित्तीय संस्था मार्फत खाद्यान्न उत्पादनमा निर्ब्याजी वा सहुलियतपूर्ण ऋण अनुदान उपलब्ध गराउने। तर यस्तो निर्ब्याजी वा सहुलियतपूर्ण ऋणको विवरण भने दोहोरिनु हुँदैन, बरु यस्ता संस्था मार्फत खाद्यान्न उत्पादनमा दिएको यो अनुदान सरल, छिटो र स्थानीय तहको रोहबरमा दिने व्यवस्था गर्ने र स्थानीय सरकारमै बीमा सेवाको व्यवस्था गर्ने, अत्यन्तै कमजोर अभ्यासमा रहेको अनुसन्धान र प्रसारलाई यथाशक्य प्रभावकारी र परिणाममुखी बनाउन किसान समुदायको सक्रिय सहभागितामा आधारित सामुदायिक कृषि अनुसन्धान तथा प्रचारमा जोड दिने, प्रदेश सरकार र स्थानीय तहले लिनुपर्ने केही नीतिगत प्रावधानहरू, लकडाउन जारी रहेमा खाद्यान्न, तरकारी, पशुपन्छीजन्य उत्पादनका साथै तत्कालै बिउ र ब्याडको बन्दोबस्त गरी किसानलाई निसंकोच र भयरहित तरिकाले खेतबारीमा जान सक्ने वातावरण बनाउने, भर्खरै र निकट भविष्यमा विदेश जानबाट रोकिएका र विदेशबाट फर्केका युवा जनशक्तिलाई ससम्मान कृषि पेसामा आकर्षित गर्ने वातावरण सिर्जना गर्न स्थानीय तह र प्रदेश सरकारको आपसी सहकार्यमा सहयोगको प्रस्ताव सहित योजना बनाउने, यसतर्फ अग्रसर स्थानीय तह र प्रदेशका अनुभवका आधारमा स्थान विशेषका योजना बनाउने, उत्पादन प्रक्रियालाई सघन र एकीकृत गर्दै कृषि उपज मूल्य श्रृंखला प्रभावकारी बनाउन, समूह तथा सहकारीमा आधारित कृषि उपज प्रशोधन, भण्डारण, बजारीकरण र वितरण प्रक्रियालाई सहज बनाउन, साना किसानमा आधारित कृषि सहकारीलाई सहयोग गर्ने, मुख्यतः तत्कालैका कृषि उपज र खानेकुरा भण्डारण, प्रशोधन र बजारीकरणका लागि भाडा तथा अन्य व्यवस्थापन अनुदान दिने नीति लिँदै दीर्घकालीन रूपमा यिनलाई प्रोत्साहित गर्ने नीति लिने, स्थानीय तहहरूमा जाने कृषि बजेटको अनुदान वितरण खाद्य उत्पादनको आधारमा यी स्थानीय तहलाई उत्पादनका आधारमा वर्गीकरण गरी उपलब्ध गराउने तथा सही अनुरूप गर्न प्रदेश सरकारलाई नीतिगत निर्देशन दिने, कार्यक्रमहरूको प्रभावकारी अनुगमनका लागि सेवा केन्द्रको सट्टा कृषि शाखा तथा कृषि शाखादेखि मन्त्रालयसम्मका हरेक तहमा किसान संघ संगठनहरू, नागरिक समाजका प्रतिनिधिहरू र सञ्चारकर्मी सम्मिलित समूह बनाई सोको सार्वजनिक सुनवाई गर्ने र त्रैमासिक रूपमा प्रदेश सरकार मार्फत सोको प्रतिवेदन संघमा पठाउने व्यवस्था मिलाउने, बजेटका लागि पनि तत्काल यस्तो समूहसँग परामर्श गर्ने, दीर्घकालीन नीतिगत प्रस्तावहरू। हाल मन्त्रालयले प्राङ्गारिक कृषि प्रबन्धन र सहसचिव संयोजनमा बनाएको प्राङ्गारिक कृषि पर्यटन इकाइ सचिवालय रहने गरी आत्मनिर्भर र दिगो खेतीपातीका लागि एउटा विशिष्ट निकाय प्राङ्गारिक परिषदको निर्माण गर्ने, खाना र खेतीपातीको यस्तो भयावह अवस्था हुनुको मूल कारण प्रकृति सम्बद्ध जीवनमा पद्धतिमा आएको ह्रास पनि हो, यसलाई पनि यस्तो निकायले सम्बोधन गर्नुपर्छ। मध्यकालीन र दीर्घकालीन कृषि प्रबन्धनको रणनीति योजना र कार्यक्रम बनाउन यस वर्षको सुरुदेखि नै कृषि मन्त्रालय मातहतका कृषि प्रबन्धन सम्बन्धित प्रसार, अनुसन्धान र शैक्षिक संरचना, कृषि सामग्री संस्था र दीर्घकालीन कृषि प्रबन्धन रणनीतिहरू पुनरावलोकन गर्ने, यी सँगै आयात प्रतिस्थापन, व्यापार प्रबन्धन र बाह्य स्रोत व्यवस्थापन र अन्य मन्त्रालय वित्तीय र सहयोगी संस्थाहरूको सहकारी र समन्वयको ढाँचा बनाउने र यसको निरन्तर परिमार्जन गर्दै जाने सोच बनाउने, नीतिगत पहल गर्ने, माथि उल्लेखित सुझावहरूलाई आत्मसात गरी खाना र खेतीपातीका सबै सरकारवालाहरूको खास गरी साना तथा श्रमिक किसानको आँट र उत्साह जगाउन यहाँका सम्बोधनहरूमा नछुटाई सरकारको तर्फबाट भरोसा दिलाउन आग्रह गर्दछौँ। यहाँहरूले आम निर्वाचनका बेला नेपालको वाम गठबन्धनको तर्फबाट प्रस्तुत गरेको घोषणा पत्रमा 10 वर्षमा मुलुक अर्गानिक प्राङ्गारिक बनाउने तथा यस लगत्तैको सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधनमा समेत यो कुरा उल्लेख भएको कुरा स्मरण गराउन चाहन्छौँ। यसको प्रगतिका बारेमा धेरै सरकारवालाहरूले प्रश्न गर्न थालेका छन्। आफ्नो वाचा पूरा गर्न सरकारले भरपूर कोसिस गर्नेछ भन्ने आशा हाम्रो अपेक्षा र सदा सहायता छ। अन्त्यमा यसतर्फ समयमै सरकारलाई सचेत हुन र उपयुक्त पहल गर्न जोरदार रूपमा यो सवाल उठाएर सरकार र आम जनसमुदाय र सरकारलाई झकझकाइ राख्न पनि सम्बद्ध सबै सरकारवालाहरूलाई समेत यसै पत्र मार्फत हार्दिक अनुरोध गर्दछौँ। यस दिशामा अभियान सधैँ सरकारसँग सहकारी गर्न तयार रहेको बेहोरा अनुरोध गर्दै उल्लेखित सुझावहरू कार्यान्वयन हुनेमा विश्वास व्यक्त गर्दछौँ। संयोजक उद्धव अधिकारी, खाद्यका लागि कृषि अभियान।
जङ्गल पहाड तराई सन्देश हजुरहरूलाई अरे कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई पोषण तत्त्व भएको प्राङ्गारिक मल लौ आयो के आयो किएलाई पोखै छुवला कथिएलाई किसान बायो बैक्टेरियल अर्ग्यानिक फर्टिलाइजर वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायो ब्याक्टेरिया तथा बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाऊ। प्रस्तुत छ कृषिको विशेषज्ञ महिन्द्रा युभो, जसमा छ शक्तिशाली इन्जिन जसले दिन्छ प्रति घण्टा धेरै काम। 15 गियर्स अर्थात् अब हुन्छ सबै काम छिटो, अनि आधुनिक हाइड्रोलिक्स जसले गर्छ उत्कृष्ट काम। नयाँ युगको महिन्द्रा युभो, धेरै छिटो उत्कृष्ट। महिन्द्रा युभो 1 वर्षको साथको लागि समस्त ग्राहकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत एकैसाथ लाइभमा, त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेज, युट्युब पेजबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमा प्रसारित भइरहेका छौँ। कार्यक्रम हेलो किसानमा हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग छलफल गरिरहेका छौँ र विशेष गरी यहाँका समस्या जिज्ञासाहरू पनि हामी यति बेला लाइभ मार्फत नै उठान गर्दै समाधान खोजिरहेका छौँ। हाम्रो फेसबुक पेजमा विशेष गरी धेरै जिज्ञासाहरू प्राप्त पनि भइरहेका छन्। हामीले यतातिर पनि लाग्दैछौँ र हामीले विश्रामभन्दा अगाडि खण्डमा खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीद्वारा भर्खरै मात्रै कृषि मन्त्रालय, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राखिएको यो सुझावलाई पनि हामीले एकदमै प्राथमिकताका साथ प्रसारण गरेर उहाँहरूले गरेको अभियानलाई पनि हामीले पक्कै पनि एउटा साझेदारीमा अगाडि बढाएका हौँ र विशेष गरी विभिन्न सङ्घ संस्थाहरूबाट आइरहेका यस्ता सुझावहरूलाई हामीले प्राथमिकताका साथ प्रसारण गर्ने पनि गरेका छौँ, किनकि यो साझेदारी हामी सबैको एउटै हो। त्यसैले हामीले कृषि क्षेत्रका बजेटहरू कृषि र किसान मैत्री हुनुपर्छ भन्ने आग्रहलाई हामीले आत्मसात गर्दै अगाडि बढाएका हुनाले पनि हामीले निःशुल्क रूपमा यस्ता खालका सूचना अथवा सुझावहरूलाई प्रसारण गर्ने गरेका छौँ। र यसै क्रममा डाक्टर साहबलाई नै इङ्गित गरेर एउटा जिज्ञासा आएको छ। डाक्टर साहब पुनः स्वागत छ यहाँलाई। धन्यवाद। विश्वमा कोरोना महामारी फैलिरहेको बेलामा नेपालमा कृषि क्षेत्रमा अर्को महामारी फौजी किरा फैलिएको छ। यसले किसानहरूको बालीदान नष्ट गरिदिएको छ र यसले अहिलेसम्म पनि कुनै प्रतिरोधात्मक औषधि निर्माण भएको छैन भन्ने जानकारी नार्कले पनि यो विषयमा अनुसन्धान गरिरहेको भन्ने सुनिन्छ। यसको विषयमा बताइदिनुहोस् न डाक्टर साहब, भन्नुभएको छ उहाँले होइन यो फौजी किराको संक्रमण। हजुर, यो क्याटरपिलर हो, यो फौजी किरा भने हरियो किरा हुन्छ होइन, यसको पुत्रेबाट आउने हो। यो ज्यादा ड्राई भयो भने डाक्टर साहब हामी टेलिफोन लिइहालौँ, एउटा कल लिन्छौँ हामी, त्योभन्दा पछाडि हामी फेरि पनि अपडेट गरौँला। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? बानेश्वरबाट म शिव अधिकारी बोल्दैछु। हजुर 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 भन्नुहोस् त यहाँको जिज्ञासा के छ? यहाँ अघि सुझावहरू चाहिँ मैले तपाईँ टेलिभिजन हेरिरहेको थिएँ, सुझावहरू पाइयो। हामी पनि डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ पोलिसी मेकरसित चाहिँ हाम्रो कन्ट्याक्ट हुन्छ। त्यस हुनाले यो चाहिँ सुझावहरू राम्रोसित उपलब्ध भयो भने हामीले पनि केही काम गर्न सक्छौँ कि केही सहयोग गर्न सक्छौँ कि भनेर। यहाँको नाम के भन्नुभयो यहाँले? म शिव अधिकारी। शिव अधिकारी हुन्छ। पक्कै पनि हामी यहाँलाई यो पिडिएफ त्यसै गरी यो फाइल नै हामीले प्रिन्ट गरेर पनि यहाँलाई पठाइदिन सक्छौँ। र यहाँले कन्ट्याक्ट नम्बर सेयर गर्न चाहनुहुन्छ अथवा यहाँहरूलाई कसलाई कन्ट्याक्ट गर्नुपर्छ अथवा वेबसाइटमा पाइन्छ कि वेबसाइट बताइदिनु भयो भने राम्रो थियो। यसको संयोजक चाहिँ उद्धव अधिकारी हुनुहुन्छ। हामी उहाँको नम्बर चाहिँ यहाँलाई अफियरमा दिन्छौँ। अहिले लाइभमा हामीले अलिकति सम्भव पनि भएन। यहाँको नम्बर सेयर गर्न चाहनुहुन्छ यति बेला? मेरो ल भन्नु नि त, टिप्नु न। भन्नुहोस् न। 410 75 78 410 75 78 78 78 है, 01 410 75 78 है। हजुर हुन्छ, हामी पक्कै पनि यहाँलाई सम्पर्क गर्नेछौँ र यो उपलब्धता यहाँलाई अझै हामीले गराउनेछौँ। मेल गरेर पनि यहाँलाई पक्कै पनि यो जुन प्रसारण भएको फाइल चाहिँ यहाँलाई पठाउने व्यवस्था हामी पक्कै पनि गर्छौँ। हामी उद्धव अधिकारीज्यूलाई फोन गर्नको लागि हामी आग्रह गरिहाल्छौँ। सायद उहाँले पनि हेर्दै हुनुहुन्छ भने यहाँलाई हाम्रो कार्यक्रम नसकिँदै पनि फोन आइहाल्छ। हुन्छ, यो सामाजिक अभियन्ता त्यसै गरी सामाजिक काममा पनि यहाँले यो सक्रिय देखाउनु भएकोमा हामी आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर,
हामी उहाँलाई बिदा गरिसकेका छौँ। बानेश्वरबाट शिव अधिकारी हुनुहुन्थ्यो। विशेष गरी उहाँ पनि एउटा सामाजिक अभियन्ताको रूपमा हामी पोलिसी मेकरसम्म हामी पुर्याउन सक्छौँ यस्ता खालका कुराहरू चाहिँ आवश्यक छ भनेर पनि उहाँले जुन चासो दिनुभयो र हामी सबैले चासो लिनुपर्ने समय हो र यो बजेट विनियोजित हुँदा चाहिँ बजेटमा छुटेका कुराहरू फेरि निकै गाह्रो हुन्छ सच्याउनको लागि अथवा फेरि नयाँ कार्यक्रम बनाउनको लागि अलिकति समस्या सङ्घर्ष बढी हुनसक्छ। त्यसैले पनि यो समयमा चाहिँ हामीले सबै खालका सुझावहरूलाई पठाउन सकियो भने चाहिँ बजेटमा विनियोजित भएर आएका कार्यक्रमहरू चाहिँ पक्कै पनि कार्यान्वयनतिर गयो भने पक्कै पनि हामीले कृषि र किसान मैत्री बजेट पाउन सक्छौँ भन्ने हाम्रो पनि आशा छ। डाक्टर साहब यहाँले यो फौजी किराको विषयमा भन्दै हुनुहुन्थ्यो। यो चाहिँ मैले भने यसको पुतलेबाट आउने पुतलले फुल पार्छ, फुलबाट लार्भा भएर फौजी किराको रूपमा ग्रुपमा हुन्छ। यसले मकैमा पनि धान पनि नोक्सान पुऱ्याएको थियो है। यस सम्बन्धमा यो किराको चाहिँ अब ओरिजिन, यो किराको चाहिँ फिजियोलोजी, यो किराको चाहिँ इपिडेमियोलोजी सबै अध्ययन चाहिँ तपाईँको चाहिँ हाम्रो नाकले गर्दैछ। गर्दा गर्दै नाकले गर्दा गर्दै उता चाहिँ तपाईँको चाहिँ सालीको आशा गर्दा गर्दै भिनाजुको वनवास जस्तो हुन नपर्छ कृषकलाई है। त्यसो भएर हामीले साधारण जानेको हाम्रो साधारण थाहा पाए अनुसार है कृषक मित्रलाई म के भन्छु भने तपाईँ यो सुक्खा ठाउँमा ज्यादा हुन्छ बारीमा है, अनि चिसो खेतमा चाहिँ अलिक कम हुन्छ यो है। यो पानी पर्या हुनाले अब कम हुन्छ यो होइन। यदि यो फौजी किरा लगाएको ठाउँमा पानी पनि परेपछि अलिक कम हुन्छ यसको है। त्यसमा अब के गर्नु पऱ्यो भने पहिले 1 नम्बरमा तपाईँले चाहिँ सिस्टेमिक इन्सेक्टिसाइड भन्छौँ हामी, त्यसलाई इमिडा भयो भने हुन्छ, आसिटामाइड पिरियड भयो भने हुन्छ, अथवा इमिडा। मैले रोकेँ यहाँलाई, हामी टेलिफोनमा अघिदेखि नै एकजना मित्र होल्डमा हुनुहुन्छ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हजुर सर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ यति बेला? सर म पाल्पा रामपुरबाट सुजन श्रेष्ठ। पाल्पा रामपुरबाट सुजन भन्नुभयो? हजुर। सुजनजी हामीलाई हेर्दै हुनुहुन्छ यहाँले? हजुर हजुर सर। पाल्पा रामपुरबाटै हुनुहुन्छ यहाँ है यति बेला? हजुर। हुन्छ, यहाँको जिज्ञासा के छ आजको विषयमा अथवा अन्य केही जिज्ञासाहरू छ भने बजेटको विषयमा? नै सर, म डाक्टर साहबसँग गरेको। हुन्छ, कुराकानी गर्नुहोस् डाक्टर साहबसँग। भन्नुहोस् भाइ भन्नुहोस्। डाक्टर सर नमस्कार। नमस्ते सर, मेरो एउटा समस्या भनेको जिज्ञासा भनौँ सर। हजुर भन्नुहोस्। सुजनजी तपाईँको आवाजमा अलिकति डिस्कनेक्ट आइरहेको छ, काटिरहेको छ, नेटवर्कको कारणले पनि हुनसक्छ। अलिकति लोकेसन चेन्ज गर्नुहोस् त, ठिक हुन्छ कि आवाज? हेलो भन्नु सुन्नु के हो त्यो? सर मैले अहिले हो होइन, के अरे बाँझो जग्गा अहिले जोताएको छु हालसालै। त्यो जग्गामा अहिले मल प्रयोग गर्न रासायनिक मल के अरे प्राङ्गारिक मल उपलब्ध भएन होइन डाक्टर साहब। अनि रासायनिक मल युज गर्नको लागि कुन युज गर्न ठिक होला भनेर। होइन तपाईँसँग अहिले के छ, रासायनिक मललाई चोइस छैन कि तपाईँले पाउनु पर्यो बुझ्नु कि? अहिले तपाईँको रासायनिक मलको चाहिँ तपाईँको चोइस भन्दा चाहिँ पाउनु पर्यो। डिएपी भयो भने हुन्छ है, अब चाहिँ तपाईँको सिङ्गल सुपर फस्फोवाला भयो भने हुन्छ, उताबाट आएर युरिया भयो भने हुन्छ, एमोनियम सल्फेट भयो भने हुन्छ, पोटास म्युरेट पोटास हुन्छ। अहिले त मैले तपाईँको एरियामा त भए मात्रै, तर अरू ठाउँमा मैले हेर्दाखेरि अहिले चोइस भन्दा अहिले हाम्रो चाहिँ आवश्यकता भइसक्यो हेर्नुहोस् है। त्यस कारण तपाईँ जुन त्यसो सबभन्दा राम्रो डिएपी हाल्नुहोस्, के रोप्ने हो त्यो बाली अनुसार। डाक्टर साहब त्यो डिएपी मल पछि के कहिले सर्नु पर्ने? के भन्नुहोस् त? सुजी तपाईँको अलिकति आवाज आएन, काटिरहेको छ। विशेष गरी अगाडि बाली लगाउनुभन्दा अगाडि राख्ने कि पछाडि राख्ने भन्ने यहाँको जिज्ञासा हो है? बाली लगाउनुभन्दा पहिले डिएपी कुन बाली लगाउने त्यो तय गर्नुहोस्। रोपनीमा 10 देखि 15 केजी हाल्नुपर्ने हुन्छ डिएपी। त्यसपछि पोटास 10 केजी 10 देखि 12 केजी हाल्नुपर्ने हुन्छ एक रोपनीमा बाली लगाउने बालीको हिसाब किताबबाट। त्यसपछि तपाईँको चाहिँ युरिया हाल्नुहुन्छ भने युरिया पछि रोप्नुभन्दा धान छ भने रोप्नु अगाडि हाल्ने, जे पनि अथवा रोप्नुभन्दा 1-2 दिन अगाडि मात्रै हाल्ने, पहिलेदेखि हाल्नु पर्छ अथवा रोपिसकेपछि हाल्नै हुन्छ। तपाईँले हाल्नै पर्ने के छ भने पिएच कस्तो माटोमा है, पिएच जान्दा भएको छ भने पिएच चुन हाल्नु पऱ्यो। चुन पनि खाली चुन चाहिँ तपाईँको चाहिँ यो कृषि चुन हाल्नु भने झन् आउँछ। कृषि चुन 15 देखि 20 केजी हालिदिनुहोस्, तपाईँको धान त्यो माटो अमिलेसन त्यसले बनाउँछ है। त्यसपछि तपाईँको धान रोप्नुहुन्छ भनेदेखि तपाईँले कमसेकम चाहिँ जिङ्क चाहिँ हाल्नै पर्छ। जिङ्क सल्फेट एक रोपनीमा 1 केजी हाल्नै पर्छ। जिङ्क नभए भएन भने धानको मात्रै त पहेँलो हुन्छ, त्यो रोग आउँछ है। हजुर हजुर डाक्टर साहब, जोताइसकेपछि डिएपी मल प्रयोग गर्न मिल्छ? जोताइसकेपछि माटोभित्र पुग्नुपर्छ है। जोत्नुभन्दा अगाडि हालेदेखि राम्रो हुन्छ। जोतिसकेपछि हाल्यो भने त्यो डल्लासुले फोहोर फार गरेर त्यो माटोभित्र पस्नु पर्छ, नत्र माटो बाहिर भयो भने डिएपीले काम गर्दैन है।
त्यो मात्रै होइन सुन्नुहोस् यहाँ तपाईँलाई म के भन्छु तपाईँ खेतै जोत्ने हो भने मैले गरे जस्तो गर्नुहुन्छ भने डिएपी मैले त डिएपी काहीँ नै पाउन सकिनँ दिनु गएँ हामी चाहिँ कृषकलाई दिएन साधारणमा दिँदै अब मेरो गाउँमा म बसेर साधा सहकारी केही छैन होइन हामीले किन्ने पाउँदैन त्यही त म अचम्म लागेको थियो तपाईँले चाहिँ के हाल्ने भने सोध्नु कि चोइसको कुरा गर्नु म त चोइसै म त पाएरै हुन्थ्यो मैले डिएपी नि पाइनँ पोटास नि पाइनँ युरिया नि पाइनँ दिनु गयो त कृषक दिन भन्छ हामी खेती गर्ने कृषक त कृषकै होइन नेपाल सरकारको उसमा नजरमा के छ भने सहकारी मात्रै कृषक हो सहकारी लगाएर बेच्ने हो नाफा खाने हो हामी त कृषक हौँ हामीले किनेर लगाएर खेतमा हाल्ने हो मैले पाउन सकिनँ है अब यो अवस्थामा सरकारको नजर के हुनु पऱ्यो भने प्रत्येक कृषकले चाहिँ बरु आधा बोरा दिने हुन्छ पोहोर 1 बोरा हाल्ने कृषक बरु आधा बोरा दिने हुन्छ त्यसमा चाहिँ कृषि मन्त्रालयले सबै काम छोडेर पनि कृषकलाई बिउ बिजन बिरुवा मोल खाद विषादी औषधि सरकारले चाहिँ सबै कृषकले पाउने गरी आशिष बनाउनु पर्यो त्यो गर्नु भयो भने अहिले पालि चाहिँ हामीले चाहिँ भोग बन्नु पर्यो नत्र भने हामी भोग बन्नुपर्ने अवस्था देखिसकेका छौँ 1 नम्बरमा 2 नम्बर हो चिन्ताको विषय छैन है किन हामी फिल्ड बस्नेमा जान थाहा पाइसकेको छ कति खेत बाँधो भइरहेको छ कतिले बिउ राखेको छैन बिउ पाएको छैन होइन त्यसमा कृषि मन्त्रालय कृषि विभागले कृषिमा संलग्न त सहकारी कृषिमा संलग्न हामी जस्ता साथीहरूले चाहिँ कसरी हुन्छ गाउँमा बिउ ल्याउनु पर्यो त्यसमा सहयोग कृषि मन्त्रालय गर्नु पुलिस प्रहरी गृह मन्त्रालयले गरिदिनु पर्यो अब बिउ लिने गएर चाहिँ बिचमै रोकिदिन्छ गाडी ल्याउन दिएन अड्किरहेको छन् 1 दिन अड्किरहेको छ 2 दिन अड्किरहेको छ है त्यस्तो अवस्थामा चाहिँ के छ भने मोल पनि पुगाउनु जानु पर्यो त्यो 1 बोरा मोल कुन चाहिँ कृषिले बोकेर गाउँमा पुग्न सक्छ कालीपिँढीदेखि होइन त्यस कारण यस्तो अवस्थामा सरकारले कसरी हुन्छ सुलभ कसरी हुन्छ तरिका एक्सेस टु सिड एक्सेस टु सिडलिङ एक्सेस टु सरकारले गर्न सक्यो भने गाउँमा चाहिँ अहिले बिउ राख्नु छोडिसके गाउँमै 10 20 30 40 50 पनि सरकारले भाडा लिएर मजासँग धानको बिउ राखेको हुन्छ अनि गर्ने कृषकले डाक्टर साहब एउटा क्वेसन गर्छु त्यो डिएपी मल त्यो प्रयोग गरेको कति समयपछि त्यसको प्रतिक्रिया सुरु हुन्छ अनि डिएपीमा त बिरुवा रोपेको भोलिपर्सि भएर देखिहाल्छ त्यो जरा बढाउन चाहिन्छ डिएपी बुझ्नुभयो रोपेको भोलिपर्सिदेखि प्रतिक्रिया देखिने गरी त तपाईँलाई पछि थाहा हुन्छ तर बिरुवालाई फाइदा चाहिँ भोलिपर्सिदेखि हुन्छ धान रोपे भोलिपर्सिदेखि हुन्छ बिरुवा सारे भोलिपर्सिदेखि हुन्छ है तर त्यो अवस्थामा तपाईँलाई विकल्प के छ भनेदेखि सुन्नुहोस् भाइ तपाईँलाई डिएपी युरिया पोटास भन्ने चाहिँ लगभग नलाग्नुहोस् तपाईँ अहिले बजारमा पाउँछ पिएसबी पोटासियम सोलोब्लाइजिङ ब्याक्टेरिया केएमबी अनि पिएसबी फस्फरस सोलोब्लाइजिङ ब्याक्टेरिया 1 रोपनीमा तपाईँको चाहिँ 200 ml हाल्नुहोस् त्यसै केएमबी पोटास सोलोब्लाइजिङ ब्याक्टेरिया यो ब्याक्टेरिया हो यो ब्याक्टेरियाले माटोमा गएपछि तपाईँको माटोमा भएका मोल खाद फस्फरस पोटास जम्माले मोबलाइज ब्याक्टेरियाले मोबलाइज गरेर बिरुवाले खाने अवस्था दिन्छ तपाईँ डिएपी छैन भने मैले जम्मै दिएको छु मेरो बारीमा 1 नम्बरको मेरो टमाटर खिच्छ अहिले हजुर हजुर त्यस कारण तपाईँ डिएपी पाएन पोटास पाएन युरिया पाएन झगडा नगर्नुहोस् चित्त दुःख नदुखाउनुहोस् पाए हाल्नुहोस् नपाए नहाल्नुहोस् तपाईँले यो पिएसबी नाम टिप्नुहोस् केएमबी अनि एजोटोब्याक्टर है हजुर फस्फरस बुस्टर भने यी पाउँछ त्यो चाहिँ अर्ग्यानिक हुन् यो अर्ग्यानिक पनि हो जीवाणु हो यसले राम्रो काम गर्छ है त्यो हाल्नुहोस् हुन्छ सुजनजी अहिले यहाँलाई बिदा गर्छौँ नमस्कार हजुर सुजनजीसँग हामी लामै कुराकानी गऱ्यौँ उहाँको जिज्ञासा पनि रहेको थियो डाक्टर साहबसँग र यो विषयमा हामीले पक्कै पनि बतायौँ अन्य यहाँहरू सबैले टेलिभिजन हेर्दै गर्दा पनि यो विषय यहाँहरूलाई काम लाग्न सक्छ थप जानकारी मलको विषयमा जानकारी पक्कै पनि यहाँहरूलाई प्राप्त भयो डाक्टर साहब हामी अन्तिम खण्डमा पनि आइसकेका छौँ जस्तो यहाँले अब यो समयमा केही कुराहरू सावधानी हुनुपर्ने कुरा र आज कुराकानीको हामी निष्कर्षमा जाउँ जस्तो यहाँले बजेटको कुरा पनि गर्दै हुन्छ बजेटमा पनि केही कुरा गर्छु भन्नुभयो अहिलेको अवस्थामा के छ सरकारले म त के सरकारले गरेको छ सरकारले दोष दिन्न उनीहरूले लागि परै गरिरहेको छ त्योभन्दा अलिकति बढ इनर्जी ल्याएर ऊर्जा ल्याएर गर्नु पऱ्यो किन सबै काम भुलेर पनि कृषि मन्त्रालय कृषि विभागले के गर्नु पऱ्यो भने कृषकलाई बिउ त्यहाँ कसरी पुर्याउने होइन मोल खाद कसरी पुर्याउने मोल खाद नभए त हुँदै होइन मोल खाद कसरी पुर्याउने प्लान्ट प्रोडक्सन चाहिँ तपाईँको चाहिँ इनपुटहरू कसरी पुर्याउने त्यो ट्रेनिङ कसरी दिने होइन कृषकलाई चाहिँ एकदम कसरी सुसूचित गर्ने कृषि टिभी जस्तो माध्यमलाई कसरी प्रयोग गर्ने सरकारले दिनुभयो भने चलाइदिनु हुन्छ होइन विशेष गरी ल्याएर धान रोप्ने धानको सिजन छ मकै सिजन छ मकै धेरै बाँधो भइसकेको छ खेत हाम्रो मकैमा त ऊ लागिरहेको छ तपाईँको फौजी किरा लागिरहेको छ होइन यसमा त टिमै गठन गरेर त्यो फौजी किरामा के छ हामीले जानेको कुरा के छ फौजी किरा चाहिँ इन्सेक्टिसाइडमा कन्ट्याक्ट र सिस्टेमिक इन्सेक्टिसाइड मिसाएर तपाईँको त्यसमा नि मिसाएर अनि त्यो स्टिकर हाल्यो भने तपाईँको चाहिँ हाल्दाखेरि उल्टो नोजलले होइन ठाडो नोजल होइन कि उल्टो नोजलले चाहिँ अपवारतिर हाल्यो भने त्यो मरेको पाइएको छ अब जसको सबैको स्प्रे छैन सबै कृषकसँग दबाई छैन मेसिन छैन एउटा मेसिनको 4000 5000 10000 1500 दिएको त्यस्तो अवस्थामा कृषकले के कार्बो फिरान भन्ने एउटा फिराइड पाउँछ त्यो स्वाद माथि गुवाउँ पर्ने छ भने कमसेकम धेरै किरा त मर्छ नि होइन त्यस्तो अवस्थामा सरकारले अलिकति ध्यान बजेट
अनि अर्को कुरा के छ भने मान्छेको अभावमा चाहिँ हाम्रो खेतीपाती हुन सकेको छैन, जनशक्ति। त्यस्तो अवस्थामा प्रत्येक गाउँमा सरकारले कस्टम चाहिँ हायर, जस्तो त्यहाँ ट्र्याक्टर राखिदिने, राइडर राखिदिने, होइन, त्यहाँ ड्राइभर राखिदिने, कृषकलाई पैसा दिएर जोत्दै गर्ने, त्यस्तो पनि गर्न सक्नु पऱ्यो होइन। त्यस कारण हामीले चाहिँ त्यस्तो गर्न सक्यो भने के हुन्छ भनेदेखि अनि हाम्रो खेतीपाती बढ्छ, पराभन्दा पोहोर घटेछ, पोहोरभन्दा अहिले पनि नघटोस्, पोहोरकै लेभलमा आओस् भन्न चाहन्छौँ हामी। हुन्छ डाक्टर साहब, यहाँको कन्ट्याक्ट नम्बर चाहिँ सेयर गरिदिनुहोस्। मेरो नम्बर 9841 30 73 24। 9841 30 73 24। हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद, थ्याङ्क यू। हजुर, हामीले वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीलाई बिदा गरिसकेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरूलाई विशेष गरी हामी उठान गर्दै समाधानको लागि पैरवीको काममा पनि सदैव कटिबद्ध छौँ र हामीले विशेष गरी यो बजेटको विषयमा पनि हामीले यो समयमा कस्तो खालको बजेट हुनुपर्छ यहाँहरूका विचार धारणाहरू पनि हामीले यति बेला सम्प्रेषण गरिराखेका छौँ र यहाँहरूका समस्या जिज्ञासाहरू पक्कै पनि हामी उठान गर्छौँ र समाधानको लागि पैरवीको काममा पनि कटिबद्ध छौँ। र लकडाउन हुँदै गर्दा पनि यहाँहरू नआत्तिनु होला, कृषि कर्मलाई यथावत रूपमा गरिराख्नु होला र बजारसँग सम्बन्धित समस्याहरू आयो भने पक्कै पनि हामीलाई पनि समस्या राख्न सक्नुहुन्छ अथवा स्थानीय सरकारका विभिन्न व्यक्तिहरूसँग पनि जोडिन सक्नुहुन्छ अथवा मार्केटसँग सम्बन्धित काम गरिराख्नु भएका व्यक्तिहरूलाई हामीले पनि जोडिदिने काममा पनि हामी यहाँहरूलाई यो सहयोग गर्नेछौँ अथवा मध्यस्थकर्ताको रूपमा हामी जोडिनेछौँ भन्दै कार्यक्रम हेलो किसानको आजको लागि समय सकिनसकेको छ। कार्यक्रम हेर्नुहुने सम्पूर्णलाई विशेष गरी कार्यक्रम हेर्नुहुने, सुन्नुहुने, त्यसै गरी कार्यक्रममा सहभागी भएर हामीलाई थप हौसला दिने अथवा चाहिँ आफ्ना जिज्ञासाहरू राख्ने सम्पूर्णलाई विशेष आभार भन्दै हेलो किसानका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि यहाँको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।